नमस्कार दर्शक वृन्दहरू, आज हामी तपाईलाई रक्त क्यान्सरको उपचार सम्भव छ कि छैन भन्ने बारेमा जानकारी दिनेछौँ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। रक्त क्यान्सरको उपचार सम्भव छ। कान्ति बाल अस्पतालमा अंकोलोजी विभागको इमर्जेन्सी कोठाको दायाँतर्फ रहेको शय्यामा फोनमा रमाउँदै भिडियो हेर्दै गरेको देख्दा लाग्छ उनलाई खासै गम्भीर समस्या छैन। नजिकै कुर्सीमा बसेका 16 वर्षीय युकेश राई एक टक लगाएर बालकलाई नियालिरहेका छन्। इच्छा बहादुरको कुरुवा हुन् दाई युकेश। गएको वैशाखमा माध्यमिक शिक्षा परीक्षा एसई दिएपछि नै युकेश भाइको रेखदेखमा जुटेका छन्। यसको कारण अरू केही होइन, उनको भाइलाई एक खालको रक्त क्यान्सर भएको छ। करिब 5 महिना अगाडि खाना खान मन नलाग्ने भएपछि एक दिन इच्छा बहादुरको नाकबाट अचानक रगत बग्न थाल्यो। परिवारजन चिन्तित भए। ओखलढुङ्गाका अस्पताल हुँदै काठमाडौँ आइपुगेको उनको परिवारजनले रोगको पहिचान हुँदासम्म 2 लाख भन्दा बढी रुपैयाँ खर्चिसकेको थियो। कान्ति बाल अस्पताल आइपुगेपछि इच्छा बहादुरलाई क्यान्सर भएको पत्ता लाग्यो। अंकोलोजी डिपार्टमेन्टकी वरिष्ठ नर्सिङ निरीक्षक नीलकुमारी थापाका अनुसार इच्छा बहादुरलाई अक्युट लिम्फोब्लास्टिक ल्युकेमिया एएलएल भएको छ। एएलएल भनेको रक्त क्यान्सरको प्रकार हो। रगत र बोन म्यारोमा व्हाइट ब्लड सेल डब्ल्युबीसी अर्थात् सेतो रक्त कोषको मात्रा स्वाभाविक घटी बढी भएको अवस्थासँग यो रोग सम्बन्धित छ। माने भन्ज्याङका इच्छा बहादुरको उपचारमा हालसम्म करिब 10 लाख रुपैयाँ खर्च भइसकेको परिवारजनको भनाइ छ। केमोथेरापीको तेस्रो चक्रका लागि उनी हाल अस्पतालमा भर्ना भएका छन्। कान्ति अस्पतालको सो डिपार्टमेन्टमा उपचारका लागि हाल 15 बालबालिका भर्ना भएका छन्, जसमध्ये 4 जना रक्त क्यान्सरबाट पीडित छन् र अधिकांशलाई केमोथेरापी गरिएको छ। दिवा सेवामा उपचार गराएर घर फर्किनेको छुट्टै एकाइ भुइँतलामा रहेको छ। त्यस डिपार्टमेन्टमा 14 वर्ष उमेरसम्मका क्यान्सर पीडित बालबालिकाको उपचार गरिन्छ। उपचारको क्रममा शय्या, ल्याब, एक्सरे, सिटी स्क्यान लगायतको सुविधा अस्पतालले निशुल्क गरेको छ। अस्पतालको सामाजिक सुरक्षा इकाइका अनुसार गएको 10 महिनामा क्यान्सरका 267 नयाँ बिरामी औषधि उपचार कार्यक्रमबाट लाभान्वित भएका छन्। उक्त सङ्ख्या आर्थिक वर्ष 2077-78मा 260 थियो। सरकारले क्यान्सर बिरामीलाई विपन्न नागरिक औषधि उपचार कार्यक्रमबाट उपचार खर्चमा सहयोग गर्दै आएको छ। एकाइका सहजकर्ता सन्तोष घिमिरेले वैशाख महिनासम्म सिफारिसका आधारमा राज्य कोषबाट 267 जना बिरामीलाई 44,19,000 बराबरको सहयोग उपलब्ध गराएको छ। रक्त क्यान्सरका कति बिरामी? एक अध्ययन अनुसार नेपालमा वार्षिक लगभग 700 ल्युकेमिया, 200 लिम्फोमा र 70 मल्टिपल माइलोमा नयाँ बिरामी थपिँदै आएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्कले के देखाउँछ भने सन् 2019मा नेपालको 9 जिल्लामा मात्रै रक्त क्यान्सरका 457 नयाँ बिरामी फेला परेका थिए। एक वर्ष अघि 438 जना रक्त क्यान्सरका नयाँ बिरामीको पुष्टि भएको थियो। परिषदले जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री PBCR कार्यक्रम सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला मध्य प्रदेशका 8 मध्ये सप्तरी, सिराहा, धनुषा र महोत्तरी तथा पूर्वी र पश्चिमी रुकुममा PBCR अध्ययन भइरहेको छ। कार्यक्रमकी अनुसन्धान अधिकृत उमा काफ्लेले माथिका 9 जिल्लामा सन् 2019मा क्यान्सरका जम्मा 3,295 र सन् 2018मा 3,349 नयाँ बिरामीको पुष्टि भएको जानकारी दिएकी छन्। पहिलो पटक सन् 2018मा उक्त अनुसन्धान सुरु गरिएको थियो। अधिकृत काफ्ले भन्छन् सन् 2019 पछि कोभिड-19 को प्रकोपले बिरामीको यथार्थ चित्रण आउन नसकेको हो कि जस्तो लाग्छ, तर अघिल्लो वर्षको तुलनामा सन् 2019 को चित्र बढी वस्तुपरक छ। तथ्याङ्कको विश्लेषण गर्दा सन् 2019 मा 9 जिल्लामा पुष्टि भएका क्यान्सरका नयाँ बिरामी मध्ये करिब 14% रक्त क्यान्सरका बिरामी हुन्। एक वर्ष अघि रक्त क्यान्सरका बिरामी करिब 13% थिए। काठमाडौँ स्थित निजामती कर्मचारी अस्पताल नेपालमा रगतको क्यान्सरको विशिष्टीकृत उपचार थलो हो। अस्पताल प्रशासनका अनुसार हाल रक्त क्यान्सरका 30 बिरामी अस्पताल भर्ना भएर उपचार गराइरहेका छन्। वार्षिक करिब 400 रक्त क्यान्सरका रोगीको पहिचानपछि निजामती अस्पतालमा उपचार गरिँदै आएको छ। रगतको रोग के हो? रगतमा दुई प्रकारका पदार्थ हुन्छन्, कोष र प्लाज्मा। कोष र प्लाज्मा मध्ये कुनैमा गडबडी भयो भने रगत सम्बन्धी रोग लाग्दछ। कोषमा रातो रक्तकोष आरसिबी, सेतो रक्तकोष डब्ल्युबीसी र प्लेटलेट्स हुन्छन्। आरबीसी कम हुनु पनि रोग हो, बढी हुनु पनि रोग। रगतमा हेमोग्लोबिन पनि हुन्छ। फलामको तत्त्व कमी हुनु, रक्त अल्पता, भिटामिन B12 को कमी हुनु, कलेजो, मृगौला वा मोटुको रोगले हेमोग्लोबिन कम हुन सक्छ। हेमोग्लोबिन को कमी भएमा रगतको क्यान्सर पनि हुन सक्छ। धेरैजसो रगतको क्यान्सर हेमोग्लोबिन को कमीले गर्दा लाग्छ। हेमोग्लोबिन बढी हुनु पनि रोग हो। कसैमा हेमोग्लोबिन 20 वा 22 हुन्छ। केटा मान्छेमा हेमोग्लोबिन अधिकतम 16.5 भन्दा बढी हुनु हुँदैन। केटी मान्छेमा हेमोग्लोबिन 16 भन्दा माथि हुनुहुन्न। मोटु, छाती वा कलेजो को रोगले पनि हेमोग्लोबिन गडबड हुन सक्छ। रगतको क्यान्सरले पनि हेमोग्लोबिन बढी हुन सक्छ। यी सबै रातो रगतका कुराहरू भए। सेतो रक्तकोष कम हुनु पनि रोग हो, बढी हुनु पनि रोग। रगतका साधारण रोगले पनि सेतो रक्तकोष कम हुन्छ, जस्तै रुगा खोकीको बेला कुनै औषधि खादा सेतो रक्तकोष कम हुन सक्छन्। फियो सुन्निएको छ भने सेतो रक्तकोष देखिन्छन्। रगतको क्यान्सरले समेत रुगा खोकीको बेला कुनै औषधि खादा सेतो रक्तकोष कम हुन सक्छ। रगतको क्यान्सरले समेत सेतो रक्तकोष कम गर्ने गर्दछ। रगतको क्यान्सरहरू मुख्य रूपमा 56 प्रकारका हुन्छन्। कोषको कम हुनु पनि रोग हो, बढी हुनु पनि रोग। कोष कम हुनु वा बढी हुनु रगतको क्यान्सर हुन सक्छ, तर रगतको अन्य रोगमा पनि कोष कम वा बढी हुन सक्छन्। प्लेटलेट्समा पनि त्यस्तै हो। यो कम हुनु पनि रोग हो र बढी हुनु पनि। रगतको साधारण रोगमा पनि प्लेटलेट्स कम वा बढी हुन सक्छन्। शरीरमा फलाम तत्त्वको मात्रा कम भएमा प्लेटलेट्स बढी देखिन्छन् र क्यान्सरमा पनि बढी हुन्छ। तसर्थ हेमोग्लोबिनको मात्रा मात्रै हेरेर रगतको क्यान्सर हो भन्न सकिँदैन, किनभने रगतका साधारण रोगमा समेत यी मात्रा कम वा बढी हुन सक्छन्। रगतका साधारण रोग वा रगतको क्यान्सरको रिपोर्ट हेर्दा रगतका यी अवयवको मात्रा बढी वा कम उस्ता उस्तै हुन्छन्। साधारण रिपोर्टकै आधारमा कसैलाई रगतको क्यान्सर भएको हो कि होइन भन्ने निचोडमा पुग्न सकिँदैन। त्यसका लागि अझै बढी र विशिष्ट जाँचहरू गर्नुपर्ने हुन्छ। यसै गरी प्लाज्मामा रगत जमाउने तत्त्वहरू हुन्छन्, जसलाई हामी फ्याक्टर भन्छौँ। फ्याक्टर 1 देखि 13 सम्म हुन्छन्। फ्याक्टर कम भयो भने पनि शरीरमा रक्तस्राव बढी हुन्छ, जस्तै हेमोफिलिया। हेमोफिलियामा फ्याक्टर 8 र 9 एकदमै कम हुन्छ, जसले गर्दा बिरामीलाई बढी रक्तस्राव हुने गर्दछ। यी फ्याक्टर बढी भयो भने रगत जम्छ, जसले गर्दा खुट्टामा, दिमागमा वा मोटुमा रगत जम्ने हुन सक्छ। यसैका कारणले 50 वर्ष नपुग्दै पक्षघात हुन सक्छ। फेला पर्ने रक्त क्यान्सर के हुन् त? रगतका क्यान्सरलाई रेसा रेसामा छुट्याउँदा 100 भन्दा बढी प्रकारका भेटिन्छन्। नेपालमा रगतका क्यान्सरमा एक्युट ल्युकेमिया, लिम्फोमा र मल्टिपल माइलोमा बढी जसोमा देखिने गरेको छ। लिम्फोमा मात्रै 60 प्रकारका हुन्छन्। नेपालीमा देखिने रगतका गम्भीर समस्याहरू। नेपालमा देखिने रगतका गम्भीर समस्याहरूमध्ये एउटा त रगतको क्यान्सर नै हो, जसलाई हामी ल्युकेमिया, लिम्फोमा र मल्टिपल माइलोमा भन्छौँ। क्यान्सर बाहेकका रगतको रोगमा हाम्रा लागि ठुलो चुनौती भनेको अप्लास्टिक एमोनिया हो। बोन म्यारो सुक्ने रोग हो। यो क्यान्सर चाहिँ होइन, तर बोन म्यारो सुकेर जान्छ। बोन म्यारोबाट रगतको कुनै पनि कोष बन्दैन। यो एकदमै विकराल अवस्थामा छ। यसका बिरामीमा बोन म्यारोमा रगत नै बन्दैन। शरीरमा रातो र सेतो रक्तकोष तथा प्लेटलेट्स घटेर जान्छन्। रक्त अल्पता, आईटीपी, इम्युन इम्बोसाइटोपिनिया, पर्पुरा अर्थात् रगतमा प्लेटलेट्स घटेर जाने समस्या धेरै जसोमा देखिन्छ। क्यान्सर भए नभएको कसरी बुझ्ने? शरीरमा रातो रगतको कमी भयो भने स्यास्या हुने, एकदमै थकान लाग्ने, कान बज्ने, अलिकता सिडी चढ्यो कि सास फुल्ने हुन्छ। सेतो रक्तकोष कम भयो भने शरीरमा संक्रमण हुन्छ, निमोनिया हुने, कान पाक्ने, मुखमा घाउ आइरहने, गुदद्वारमा घाउ भइरहने, छालामा घाउ भएर पिप निस्कने र निको नहुने हुन्छ। प्लेटलेट्स कम भएमा रक्तस्राव अधिक हुन्छ। प्लेटलेट्स कम भएको अवस्थामा मुखमा रगत जमेको देखिने, नाक गिजाबाट रगत आउने, शरीरको विभिन्न भागबाट अस्वाभाविक रक्तस्राव हुने गर्दछ। क्यान्सरले गर्दा प्लेटलेट्स कम भयो भने रक्तस्राव नै हुने हो। त्यही भएर बिरामीको लक्षण हेरेर क्यान्सर भएको छ यसै भन्न सकिँदैन। उपचार कसरी र किन भयावह? रगतको क्यान्सरलाई समयमै उपचार गरिए निको पार्न सकिन्छ, तर औषधिले छुनु पर्यो। रगतको क्यान्सरको उपचार दुई थरीले गरिन्छ, किमोथेरापी र औषधि सेवन गरेर, अर्को बोन म्यारो प्रत्यारोपण गरेर। यी दुवै विधि नेपालमा सम्भव छ। दुवै उपचार प्रक्रिया काठमाडौँको निजामती अस्पतालमा सन् 2011 देखि निरन्तर उपलब्ध छन्। किमोले निको नहुने बिरामीलाई किमो दिइने, किमोले निको नहुने बिरामीलाई बोन म्यारो प्रत्यारोपण गरिन्छ। लिम्फोमा भएको छ भने पहिलो किमोथेरापी दिने हो, निको भएन भने बोन म्यारो प्रत्यारोपण गर्ने हो। ल्युकेमियालाई पनि पहिले किमोथेरापी दिएर हेरिन्छ, तर किमोथेरापी दिएपछि पनि फर्केर आउने वा किमोथेरापीबाट निको नहुने भएमा बिरामीमा बोन म्यारो प्रत्यारोपण विधिबाट उपचार गरिन्छ। जन्मजात शरीरमा रोगसँग लड्ने क्षमता नभएका बिरामीलाई बोन म्यारो प्रत्यारोपण गर्छौं। साधारण रोगको उपचार हुन्छ। रगतको क्यान्सरको उपचार नेपालमा थिएन। उपचार अभावमा बिरामी मर्थे। त्यसो हुनाले रगतको क्यान्सरलाई भयावह रोग मानिन्थ्यो। पहिला त रगतको क्यान्सर भएको छुट्याउनु पर्यो। रगतको क्यान्सर भएको किटान गर्न रोगको र बोन म्यारोको जाँच हुनु पर्यो। त्यसै गरी शरीरमा पलाएका गाँठागुठीको जाँच गरेर रगतको साधारण रोग हो या क्यान्सर हो छुट्याउन सकिन्छ। रगतको क्यान्सर हुने कारणहरू: वंशाणुगत विकिरण, भाइरल इन्फेक्सन वा ब्याक्टेरियल इन्फेक्सनले रगतको क्यान्सर हुने पुष्टि भइसकेको छ। चुरट सेवन गरेर फोक्सोको क्यान्सर हुन्छ, रक्सी खाँदा कलेजोको क्यान्सर हुन्छ भने जसरी फलानो वस्तु खाएमा रगतको क्यान्सर हुन्छ भन्ने छैन। खाएरै हुने भए नवजात शिशुमा समेत रक्त क्यान्सर किन हुन्थ्यो त? किमोथेरापी गरिसकेपछि पनि रोग फर्केर आउने सम्भावना कतिको हुन्छ? ल्युकेमिया 3 प्रकारका हुन्छन्। क्यान्सरको प्रकृति अनुसार 30 देखि 70% यो रोग फर्केर आउने सम्भावना हुन्छ। कुनै रोग 30% मात्रै फर्कने सम्भावना हुन्छ भने कुनै रोगमा उक्त सम्भावना 70% रहन्छ। यो सम्भावना ल्युकेमियामा बढी हुन्छ। कार्यस्थल वा वंशाणुगत कारणले रगतको क्यान्सर हुने सम्भावना कति हुन्छ? नयाँ शोधहरूले रगतको क्यान्सर पनि वंशाणुगत हुन्छ भनेर पुष्टि गरिसकेका छन्। माइलोडिस्प्लास्टिक सिन्ड्रोम बाह्य कारणले हुने एक प्रकारको क्यान्सर हो। ल्युकेमिया, लिम्फोमा र मल्टिपल माइलोमा पनि वंशाणुगत हुन सक्छन् भनेर पुष्टि भइसकेको छ। त्यसैले परिवारमा कसैलाई रगतको क्यान्सर भएको छ भने अर्को व्यक्तिलाई पनि रगतको क्यान्सर हुने सम्भावना बढी हुन्छ। बेन्जिन भन्ने रसायनको सम्पर्कमा लामो समयसम्म रह्यो भने रगतको क्यान्सर हुने जोखिम बढी हुन्छ। खाडी राष्ट्रहरू, मलेसिया लगायतका राष्ट्रमा काम गरेर फर्कने नेपालीमा अप्लास्टिक एनिमिया वा रगतको क्यान्सर देखिने गरेको छ। ल्युकेमिया भने रगतको क्यान्सर बालबालिकामा बढी देखिन्छ। लिम्फोमा भन्ने रगतको क्यान्सर वयस्कहरूमा बढी देखिएको छ। मल्टिपल माइलोमा उमेर पुगेका व्यक्तिमा बढी भेटिन्छ। यसो भन्दैमा ल्युकेमिया बुढेसकालमा देखिने होइन भनेर भन्न सकिँदैन, देखिन सक्छ। अप्लास्टिक एनिमिया भने बालबालिका र युवामा बढी देखिन्छ। आईटीपी युवतीमा बढी देखिने गरेको छ। बिरामीको चाप र उपचारको अवस्था। रगतको क्यान्सरको अवस्था आजको दिनमा समेत भयावह नै छ। भोलिको दिनमा के हुन्छ भनेर भन्न सकिँदैन। उपचार पद्धति पनि महँगै छ, सबैले बेहोर्न नसक्लान्, तर भोलिको दिनमा उपचारलाई लिएर भन्नुपर्दा सरकारले ध्यान दिनुपर्ने हो। र रगतको रोगका लागि भिन्नै अस्पताल चाहिन्छ भन्ने महसुस गरेर निर्माण गर्यो भने रगतको क्यान्सरले भयावह रूप नलेला। तर रगतको रोगप्रति हेलचेक्राइ गर्ने हो भने थालसेमिया एक प्रकारको रगतको रोगको जस्तो भयावह रूप लिन सक्छ। बोन म्यारो प्रत्यारोपण गरेर विदेशमा 90% थालसेमिया बिरामी निको भएका छन्, तर नेपालमा 35 वर्ष उमेरभन्दा माथि कोही बाँच्दैनन्। पश्चिमी नेपालको धनगढी क्षेत्र लगायत थारू समुदायमा देखिने सिकल सेल एनिमिया पनि यस्तै हो। यस रोगले गर्दा धेरैले अकालमै ज्यान गुमाएका छन्। यसको अवस्था विकराल छ। अप्लास्टिक एनिमियामा बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ, तर उपचार खर्च जुटाउन नसकेर हामी एक वर्षमा 100 बिरामी मध्ये 75 जनाको मृत्यु भएको देखेका छौँ। सरकारले आजको दिनमा रगतको रोगका बिरामीलाई बचाउने हो भने सेवा विस्तार गर्नलाई छुट्टै अस्पताल नखोलेर हुँदैन। यी सबै कुरा सरकारले गर्न सकेन र निजी क्षेत्रको हातमा गयो भने उपचार खर्च जुटाउन नसकेर धेरै बिरामी बाँच्ने छैनन्। उपचार खर्च कति लाग्छ? दक्षिण एसियामा तुलना गर्दा नेपालमा क्यान्सरको उपचार सस्तो छ। निजामती कर्मचारी अस्पताल सरकारी भएर हो, अन्य अस्पतालभन्दा उपचार सस्तो नै छ। हामीले गर्ने बोन म्यारो प्रत्यारोपण संसारमै सबैभन्दा सस्तो हो। हामीले गर्ने बोन म्यारो प्रत्यारोपणको नतिजा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशन गरिसकेका छौँ। यहाँको प्रत्यारोपणको नतिजा अमेरिका, युरोप लगायत विदेशमा हुने प्रत्यारोपणसँग मिल्दोजुल्दो छ। तर जतिसुकै सस्तो भए पनि 10 लाख रुपैयाँ निकाल्न गाह्रो हुन्छ नि। सरकारले यस सम्बन्धमा विचार पुर्याउनु पर्ने हो। बिस्तारै सुधार हुँदै गएको छ। काठमाडौँमा मुख्यतया निजामती कर्मचारी अस्पतालमै रगतको क्यान्सरको उपचार हुने हो। काठमाडौँ बाहिर नेपालगञ्जमा, भरतपुरमा क्यान्सरको उपचार गरिँदै आएको छ। दर्शकवृन्द, यो थियो रक्त क्यान्सर उपचार सम्भव छ कि छैन सम्बन्धी हामीले बनाएको भिडियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यस्तै विभिन्न रोचक तथा जानकारीमूलक भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजका लागि हामी बिदा हुन्छौँ। नमस्कार।